हाय क्लास 9 9 10 स्टूडेंट्स, वेलकम बैक टू विमल सर जी यूट्यूब चैनल। दिस इज क्वेश्चन नंबर 2, एक्सरसाइज 1.5A, रिलेशंस एंड फंक्शंस, वेदांत एक्सेल इन ऑप्शनल मैथमेटिक्स क्लास 9। यदि तपाईहरुले भिडियो है हेर्दै हुनुहुन्छ र तपाईहरुले भिडियो हेल्पफुल लाग्छ भने है कमेन्ट मा अवश्य भन्नु होला। र कुन स्कुलबाट बिलङ गर्नुहुन्छ है, कुन जिल्लाबाट छ, महेन्द्रनगरको मैले कमेन्ट हेरेको छैन, बाँकी काठमाडौँ, भक्तपुर, ललितपुर, झापा है, अरू के छ, बुटबल, लहान, गुल्मी, धेरै ठाउँको है जिल्लाको नाम छ, तर हाम्रो धनुषाको नाम सुनेको छैन है। म हेर्न चाहन्छु कतिजना विद्यार्थीहरू हुनुहुन्छ है ल। अनि मेरो वेबसाइटमा www.bimalsarji.blogspot.com वेबसाइटमा गएर एकचोटि भिजिट गर्नुहोला। यसको लिङ्क प्रत्येक भिडियोको डिस्क्रिप्सनमा दिएको हुन्छ। त्यसमा तपाईँहरूले होइन एससीमा सोधिने क्वेसनहरूको पनि होइन डिस्कस गरेको हुन्छ, जस्तै एप्लिकेसनहरू भयो, कन्डोलेन्स लेटरहरू, व्याकरणहरू सम्बन्धी धेरै टिप्स र ट्रिक्सहरू हुन्छ, र साथै ड्राइभिङ लाइसेन्सको लागि क्विज जस्तो है खेल्न पनि मिल्छ, जसबाट तपाईँले होइन ड्राइभिङ लाइसेन्समा सोधिने है सय मार्कको क्वेसनहरूलाई तपाईँले एटेम्प्ट गरेर लिखित परीक्षा होइन मजाले पास गर्न सक्नुहुन्छ ल। त्यसको लागि पनि छ मेरो वेबसाइटमा, र अहिले क्यालेन्डरमा है क्यालेन्डर पनि छ है, पात्रो छ, जुन कि मेरो युट्युब विमल सरजी युट्युब एप है त्यसको नाम राखेको छु, विमल सरजी युट्युब एप भनेर है। त्यसमा डिस्क्रिप्सनमा लेखेको होला डाउनलोड पेज अफ विमल सरजी युट्युब एप, त्यो एपलाई अहिले डाउनलोड गर्नुहोला। त्यसमा बच्चाहरूले क ख ग घ आ आ ई एबिसिडीहरू होइन अडियो साथ होइन स्क्रिनमा टच गरेर लेख्न सक्छन् है, त्यसमा है युजर फ्रेन्डली हो र अडियोको सहायताले तिनीहरू होइन धेरै कुराहरू सिक्न सक्छन्, र पजल गेमहरू पनि छ, एबिसिडी मिलाउनेहरू छ है। र अब बिस्तारै बिस्तारै त्यसमा होइन बच्चाहरूलाई एजुकेसनल धेरै कुराहरू त्यसमा आउनेछन् है। नगर्नु छ नगर्न ल है, भिडियो सुरु गर्छु म, नै गर्न सिनो। अब क्वेसनमा के छ भने राइट द रेन्ज अफ फङ्सन यो फिजिकल यो है फङ्सन दिएको छ, हेयर टु एमा के छ, हेयर हेयर यो फिजिकल टु वान कामा वान, नै गर्न सिनो, फोर कामा सिक्सटिन, थ्री कामा नाइन है, यो हाम्रो फङ्सन हो। अब यसमा राइट दि रेन्ज भनेको छ त रेन्ज देयरफोर रेन्ज अफ है रेन्ज अफ यफ इज इक्वल टु रेन्जमा हामीले के लेख्ने है, यो रेन्ज भनेको यो फर्स्टवाला चाहिँ है यो डोमेन हो, वान फोर थ्री डोमेन हो, रेन्ज भनेको सेकेन्डवाला वाइ वाला पार्ट, वान सिक्सटिन है, वान कामा सिक्सटिन कामा यो नाइन है यो नाइन, तर हामीले यसलाई के गर्छौँ एरेन्जिङमा लेख्छौँ है, यसलाई एरेन्जिङ गरेर लेख्यो भने सुरुमा वान लेख्नुहोस्, त्यसपछि नाइन र त्यसलाई सिक्सटिन लेख्नुहोस्, यसलाई के भन्छ डिसेन्ड, यसलाई भन्छ एसेन्डिङ अर्डर है, सानो ठुलो ठुलो ल। हाम्रो बुकमा पनि एन्सर हेरिहालौँ ल, रेन्ज 1916 छ है, 1916 ल। अब हामीले बी नम्बर, यो बी नम्बरमा अब गर्दा टूको बी नम्बरमा हाम्रो सल्युसन के छ भने क्वेसन के छ हाम्रो, राइट द रेन्ज अफ फङ्सन जी इज इक्वल टू है टू कमा फोर थ्री कमा नाइन फोर कमा सिक्सटिन, यसमा पनि सेम हामीले के लेख्ने हेयर जी इज इक्वल टू टू कमा फोर थ्री कमा नाइन फोर कमा सिक्सटिन है। अब हामीहरूले यहाँ के भनेको छ, फ्राइट द रेन्ज अफ द फङ्सन द रेन्ज देयर फोर रेन्ज अफ फङ्सन त जी छ त रेन्ज अफ जी इज इक्वल टु होइन डोमेन भएको भए फर्स्ट फर्स्ट फर्स्टलाई त्यो रेन्ज छ त हामीले सेकेन्ड सेकेन्डमा लिने, यसको सेकेन्ड यो फर्स्टलाई नलिनु सेकेन्डलाई लिनुहोस्, फर्स्टलाई नलिने सेकेन्डलाई लिने, फर्स्टलाई नलिनु सेकेन्डमा लिने ल। त यो अलरेडी एसेन्डिङ अर्डरमै छ है, सानो त्यसपछि हल्का ठुलो अलिक ठुलो ल। त यो हाम्रो भयो यसको होइन सल्युसन
आन्सर लाइक टु किन कन्फर्म भने है हामीले है ठिकै छ आन्सर यो वेदान्त पब्लिकेसनको जुन छ नि दुबई म्याथ है चुप यो वेदान्त पब्लिकेसनको जुन ओपिटी म्याथ र कम्पलसरी म्याथ छ है अरू पब्लिकेसनको तुलनामा है अलि राम्रो छ क्वालिटेटिभ छ है यसको क्वालिटी राम्रो लाग्छ र अरू जुन छ नि डक्टर सिन्खरा है बुक हेर्दाखेरि धेरै आकर्ष होइन आकर्षण पोइन्ट छ त्यसमा होइन कलरफुल छ होइन क्युआर कोड दिएको छ तर त्यो है कुनै कामको छैन पुरै होइन सल्युसनहरूमा होइन लेख्नु पछाडिमा लेखेको हुन्छ सो टु यो टिचर सो टु यो टिचर यदि टिचरलाई नै हेराउने हो भने के काम थियो किताबको म्याथमेटिक्समा त एन्सर दिनुपर्छ नि विद्यार्थीलाई कन्फर्म हुनको लागि है त म यही चाहन्छु है कि तपाईँहरूले होइन विद्यार्थीहरूले होइन सरकारीको हुनुहोस् या प्राइभेटको है बोर्डिङ स्कुलको हुनुहोस् तपाईँहरू यदि प्रिन्सिपल फाउन्डरलाई यदि भन्नुहुन्छ है कि सर वेदान्त राखिदिनुहोस् होइन चार पाँचजना ग्रुपमा जानुहुन्छ नि उहाँहरू राखिदिनुहुन्छ र राख्ने तपाईँलाई होइन होइन तर्क पनि हुनु पऱ्यो कि भन्नु सर होइन क्लासमा स्कुलमा टिचरले सबै सल्युसन्स गर्न साध्य हुँदैन है र हो पनि है सबै टिचरले गर्न पनि सक्दैन गर्न पनि भन्दैन है त त्यस्तो बेलामा होइन तपाईँले भन्नु सर प्रिन्सिपललाई फाउन्डरलाई सर यो होइन यो बुक राखिदिनुहोस् वेदान्तको हामीलाई होइन सल्युसन धेरै टन्न पाउँछन् एकचोटि होइन सिकाइदियो भने हामीले आफै पनि गर्न सक्छौँ होइन तपाईँ कोचिङहरू तपाईँले कोचिङ गर्नुपर्छ ट्युसन गर्नुपर्छ र त्यसमा तपाईँहरू होइन लिमिट क्वेसन हुन्छ है त्यति विद्यार्थीमा एउटाले सोधेको क्वेसन अरूसँग मिल्दैन होइन तर मेरो युट्युब च्यानलले तपाईँलाई जुनसुकै होइन गएर त्यसमा होइन लिस्ट प्लेलिस्टमा जानुहोस् सबै पाउनुहुन्छ है छुट्टे फुटेको सब म गर्छु अहिले है तिनवटा च्याप्टर मात्र बाँकी छ मेकरमा राख्नु गिर्त के हजुर है प्लेलिस्टमा जानुहोस् र जुन जुन छ सबै हेर्नुहोस् किनभने विद्यार्थीहरूले यदि सल्युसन्स हेऱ्यो भने नै गर्न विद्यार्थीहरूले यदि सल्युसन्स हेरेर गऱ्यो भने तिनीहरूले बुझ्छन् है त्यही भएर यो होइन तपाईँलाई कतिको हेल्पफुल लाग्छ र मेरो युट्युब च्यानलले तपाईँले कतिको है धेरै कमेन्टहरू पढेको छु खुसी पनि लाग्छ है कतिले एससीमा धेरै मार्क ल्याएका छन् होइन टेस्टमा पनि होइन मार्क राम्रो मार्क ल्याएका छन् भनेर है कमेन्ट गरेका छन् धेरै खुसी लाग्छ है र धेरै जिल्लाहरू माथिमा लेखेको छु गुल्मी बुटवल काठमाडौँ झापा चिल्ड्रेन गार्डन स्कुल लहान है धेरै छ अरू पुरानो मैले होइन नाम यसमा लेखेको छैन भेटिदिएको छु तर धनुषाको नाम मैले हेरेको छैन है धनुषाको स्कुलको है हाम्रो जनकपुर महेन्द्रनगरको विद्यार्थीको नाम सुनेको छैन म सुन्न चाहन्छु है कतिजना विद्यार्थीहरू हुनुहुन्छ महेन्द्रनगरको ल कमेन्ट गर्नु होला है ल हल्का टाइम त निकाल्नुहोस् तपाईँको लागि म यस्तो राति सुत्ने बेलामा अहिले मलाई यो प्रोग्रामिङ गर्नु छ है प्रोग्रामिङ गर्नु थियो तर मैले सोचेको होइन पहिला यसलाई पनि ध्यान दिएर ल किनभने भिडियो धेरै दिन भयो नबनाएको भयो तपाईँको लागि म टाइम निकाल्छु भने तपाईँ के मेरो लागि हल्का टाइम निकाल्न सक्नुहुन्न कमेन्टको लागि तपाईँको कमेन्टले मलाई है अलिकति थाहा हुन्छ कुन कुन छुटेको छ कुन कुन च्याप्टर होइन त्यसलाई मलाई अपडेट हुन्छ है र चार दिन पाँच दिनपछि फेरि तपाईँले कमेन्ट होइन गर्नुहोस् कुनै बेला के हुन्छ नि कमेन्ट अनुसारको भिडियो होइन अलि लाग्छ कि है धेरै कमेन्ट छ धेरैचोटि गरेको छ त्यसलाई गर्न है अलि बाध्यता पनि भइहाल्छ है तर चिन्ता नगर्नुहोस् तपाईँहरूको प्लेलिस्टमा सबै सल्युसन छ कति अहिले गर्नुहोस् है तपाईँको सुरुमा त्यति च्याप्टर पढाइ पनि भएको छैन होला अहिले तपाईँको ल त्यति च्याप्टर यो ओपिटी म्याथको मैले गरिदिएको छु है तिनवटा च्याप्टर मात्र बाँकी छ ल अब भिडियो कति मिनटको भयो 8 मिनटको भिडियो भयो ल हर महादेव है शिवशङ्कर है जुन म्याजिकल वर्ड छ है डिभाइन पावर छ है अलिकति होइन लेखिदिनु होला है आफ्नो फेभरेट गडको नाम है अल्लाह है कुन कुन होइन आफ्नो होइन धर्मको होइन गड फेभरेट गडको नाम है कमेन्ट गरिदिनु ल त्यो म्याजिक वर्ड है म्याजिक वर्ड धेरै है अलिकति खुसी लाग्छ ल हर हर महादेव जय शम्भु ओम नमः शिवाय हर हर महादेव